नमस्ते साथीहरू, गुड मर्निङ एभ्रीवन। फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। पछिल्लो भिडियोमा निकै माया र साथ सपोर्ट दिनुभएको थियो, यस्तै साथ सपोर्ट सधैँ दिनुहुन्छ भन्ने आश छ। र आज म चाहिँ NS200 बाइकको व्हील रिङलाई व्हाइट कलर कसरी बनाउने भन्ने भिडियो देखाउन गइरहेको छु। र अहिले चाहिँ हाम्रो यो टायरलाई दायाँ बायाँ रङ नलागोस् भनेर हामीले टेप तास्दैछौँ। अहिले चाहिँ र साथीहरू, हाम्रो चाहिँ स्प्रे हामी काम सुरु भइसकेको छैन। मजाले टायरलाई धोएर राम्रोसँग पुसेर स्प्रे हामी सेतो भइसक्यो पुरा होइन, मजाले घिउ पऱ्यो जस्तो भयो भएन। यतापट्टि कुकुर यतापट्टिको भ्याइ लाग्यो, यतापट्टि कन्टिन्यू लामा साथीहरू। तपाईँ पनि यदि यस्तै गरी आफ्नो स्कुटर या बाइकको व्हील रिङमा जुनै पनि कलर रातो, सेतो, निलो, पहेँलो हान मन छ भने भिमातियामा सोरुम अमित अटो वर्क्समा सम्पर्क गर्नुहोला। र यो NS200 व्हीलको फाइनल लुक्स आइसकेको छ। अन्तिमसम्म भिडियो हेर्नुभयो त्यसको लागि धन्यवाद। जय चन्द्र सूर्य जय नेपाल। सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।